अब यार पाउडरै पुगेन पाउडरले नहालौँ लु अब चाहिँ भोला नि अब यार पाउडरै पुगेन हाल्न अलिक वरिपरि अब बल्ल हुन्छ हे साला म खेल्दिन अब ए उही खेल्न आइज न ए उही खेल्न आइज न तैँले मलाई चिनेको छस् विश्वको नम्बर 1 खेलाडी हो अरे हामीलाई चुरेको छैनस् तैँले पक्तेर नाटक देखाउँछ अरे ला भाइ तँलाई सुरुमा दिएको पख भाइ अब फिल्म बाँकी नै छ बस यति नै हो हजुरको जलुवा अब मेरो जलुवा हेर अबे यार दाजु तपाईले कसरी हान्नुभयो यहाँ हाम्रो सिक्रेट जान्नु छ It's not what it looks like. ए हाम्रो बिहारको पान हामीले स्पेसली बिहारबाट इम्पोर्ट गराएको यो हो बिहारबाट इम्पोर्ट गराएको पान यसमा छ हल्दी मिर्ची टर्मरिक एलोभेरा सबैको मिश्रण हो यो खाएपछि हजुरको चाकमा गुड्किने समस्या घरको पेन्टिङको समस्या र अन्य कुनै रोगको समस्या हाम्रो बिहारबाट इम्पोर्ट गराएको पानले सबै समाधान गर्छ र आजै किनिहाल्नुहोस् बिहारबाट इम्पोर्ट गराएको स्पेसल पान जो सुपारीसँग खाना एकदमै मिठो हुन्छ र हामी यति भन्दैमा बिदा माग्न चाहन्छु हस्त धन्यवाद।